बहिनी तिमी चाहिँ झुन्डेर म र होइन तिमी गएर त्यो केटाहरू लाने पासपोर्ट किन नद्या मैले पासपोर्टमा झुटो बोल्न हुन भने होइन अनि त्यो केटा मान्छेलाई त्यसरी हुल्ने त्यो गर्ने एकचोटि मात्रै होइन दुईचोटि मात्रै होइन तिनचोटि बार बार गरेको छ काम गर्न सक्दिनँ भन्छ अनि तिमीलाई भोलि मैले मैले उसँग सरी मागेको छु कि तिमीलाई मैले घर नपठाउनु भने सरी मागेको छु उसले मलाई भोलि सात सात बजे बोलाएको छ यो त अहिले त्यो दुनियाँसँग सुतेर हिँड्छ उठेर हिँड्छ मलाई पो यस्तो के आएको अनि तिमीहरू कस्तो गर्छ यार काम गर्न आएको दुनियाँलाई मुजी बेच्न आएको हो तिमीहरू कस्तो कुरा गर्छ यार अहिले मैले तिमीहरूलाई नमैले ल्याएको हुनु न मैले के हुनु तिमीहरूको नाममा अहिले सरी माग्दै अब तिमीलाई कतिवटा केरासँग सुत्न जान्छ भोलि अहिले म भोलिपेन बेलुका म सात बजी आउँछु तिम्रो लागि त्यहाँ मैले कम्पनीबाट फिर्ता नदेऊ उसको धेरै लोन छ भनेर भन्दैछु अहिले अनि तिमी दुनियाँसँग सुत्दै हो नि पैसा लिँदै हो मुजी बेच्दै होइन अनि मलाई बोलाउने अहिले कस्तो कुरा गर्छ जुन तिमीहरूको नाम अहिलेदेखि भुक्या हो मैले तिमी सब पासपोर्ट हुँदा किन झुटो बोरे अरबको ठाउँमा तिमी झुट बोल्न सक्छौ ने, तिम्रो नेपाल हो यो दलाली ठाउँ हो यो मेरो आज पासपोर्ट ल्याइदिएको हो नि त मैले हिजै ल्याउनु थिएँ म ल्याइदिन्छु भनेर भनेको अनि मैले बिहानै पासपोर्ट मगायो होइन उता बाहिर मैले बाहिरको लागि पनि मैले के भन्छ अरे यस्तो हेर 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 तिमी गएर टोइलेटमा गु खाऊ बुझ नि बुझ बुजा, तिम्रो दिदी हो म तिमीहरूको नाममा म दुनियाँभरि बहिनी जुठो यस्तो नगर यस्तो दुनियाँ दुनियाँ तिमीहरूको त्यहाँ केटी मान्छे नाङै नुआइला हुन्छ त्यो सुनेर ऐतिहास आवर भने के हो बुझेन कदेखि ग्याससम्म आउँदैन एजेन्स जेडसम्म आउँदैन तिमीहरू आएर जाने मुजी बेच्न चाहिँ एक नम्बर हुने तिमीहरू लास्ट सरमा लाग्दैन दुनियाँको पैसा मात्रै हिँड्न घोस्टेल भोस्टेल केटा छिराउन लास्ट लाग्दैन यत्रो अरबको ठाउँमा रुल्स एन्ड रेगुलेसन थाहा छैन भने पनि कसरी काम गर्छौ भोलि इनकेस भोलि अब भोलि उसले एक्सक्युज गरेर भोलि उसले टोर्नमेन्ट दिँदैन राख्छ भन्यो भने फेरि तिमीहरू कतिजनालाई कतिजनासँग चाहिँ तिमीहरूले मुजी बेच्दै जान्छौ ल भन कति चोटि तिमीहरूलाई मैले गुवार्ने तिमीहरूलाई मैले जोगाएको छैन हरेक सोसियल मिडियाबाट हजुर अनि किन गरेको त किन दुनियाँको पैसा मात्रै हिँडेको लास्ट सरमा छैन अलिकति दिदी मैले पैसा मैले नदिने भनेको होइन मेरो यो महिनाको स्यालेरी आएन नि त अनि यो महिनाको स्यालेरी आएपछि दिन्छु भनेपछि ऊ जबरजस्ती त्यसरी छिरेको हो जबरजस्ती किन लिएको त नि ऊले किन लिएको जबरजस्तीको होस्टेलमा छिर्ने बाटो किन दियो किन दियो तिमीहरू तिमीहरूलाई जस्तो कोही मलाई पनि चाहियो यार त्यही हो तिमीहरू परदेश आएर अहिले तिमीहरूलाई यहाँ तिमीहरू दुःख परेपछि पर न मैले मेन पावर समाएको छु न मैले मेन पावरबाट यहाँ आइदिएँ भने न मैले यहाँ छु तिमीहरू दुःख पाएछु अहिले मर्ने हत्या भएपछि त्यो रोज थापालाई सम्झिन्छ भने भोलि मैले बाटो देखाइदिउँला फेरि फेरि भोलि गएर दुनियाँलाई केटालाई समाएर सुत्दै हिँड्छ मुज भेट्दै होइन त्यही होइन फेरि त्यो भोलि गएर म त्यो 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 अहिले त्यो म्यानेजरको अगाडि मैले भोलि गर नि कान कार समार गु गुखाउने पार्छु भोलि तिमीहरूलाई मैले थाहा छ त्यहाँबाट फेरि मिस्टेक गरेँ भने नि एक सेकेन्ड चान्स दिँदिनँ एक सेकेन्ड तिमीहरू काम गर्न आएको यहाँ यार परदेशमा काम गर्न आएको परदेशमा एउटा केही हाम्रो व्यवहार छ हाम्रो घरमा नेपालमा सर्भिस गरी ठाउँ छैन भनेर तिमीहरू परदेशमा आएको छ दुनियाँ लोग्ने मान्छे समाउँदै समाउँदै आफ्नो चोक र थुक्कला लास्टसम्म रहेछ अनि अनि मलाई रोस थापा रोज थापा रोज थापा चोक चोकथाप्यो तिमीलाई रोज थापा म दिदी म मुजीबाट हिँडेँ भनेर सोधेको थिएँ मलाई हो त्यस पनि अलिकति बुझ्नुपर्छ अब मलाई यतिसम्म यत्रो मा त्यो न नचिनेको ठाउँमा त्यो कहाँको कम्पनीको मान्छे यसरी बोल्ने पार छ तिमीहरूले मलाई त्यहाँ भोलिबाट यदि म भोलि तिमीहरूको लागि म सात बजी तिस मिनटको टाइम दिन आउँछु जम्मा तिस मिनटमा यदि कम्पनीले एक्सेप्ट गर्यो भने अबदेखि आइन्दा यसले के गर्ने यसलाई लहर नि सिधै जेल हाल्दै भन्छु म भोलि पख जेल हाल्दै भन्छु तिमीहरूलाई उतलो उत्तर परेर दुनियाँ घरमा छोराछोरी होला घरमा के होला दुनियाँको पैसा मात्रै मुजी बेच्दै नि तिमीहरूलाई लासो कति छ तलब कति देखा तलब त्यहाँ प्लस हजार दाजु छैन अनि हजार प्लस भनेको सानो कमाई हो तिमीहरूको हँ नेपालमा कति थियो नेपालमा के भयो कि गरेको नेपाली काम गरेको थियो हो होइन भने यहाँ आएर किन यसरी लोग्ने मान्छेलाई भित्र होस्टर होस् हुन्छ तिमीलाई लाज लाग्दैन तिमीलाई शर्म लाग्दैन दुनियाँ उसै त नेपाली केटी खत्तमै भयो नेपाली केटी खत्तमै भयो भनेर हिँड्दा त यस्ता यस्ता यो यो मुजी ब्याती आइमीहरूले गरेर सबै बिग्रेको यहाँ लास्टरमा छैन अलिकति बुझ्नुपर्छ अलिकति सोच्नुपर्छ घरमा आफू एउटा प्रदेशमा आइएको छ अलिकति हुनु पर्दैन केही भने के होइन के भोलि सात बजे आउँछु म त्यहाँ सात बजे बेलुकाको त्यहाँ लोकेसन हाल्ने भोलि म त्यहाँ टोइलेटको पनि खुवाउन लान्छु म निउरेर म घुप्टाइदिन्छु त्यहाँ आएर तिमीलाई हेर म त्यो म म, म एउटा नेपाली नागरिक हो तिमीहरूको म आमा हो बुझ्यो नि तिमीहरूलाई मैले यत्रो सोसियल मिडियाबाट एउटा जोग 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 एउटा कम्पनीको रुल्स एन्ड रेगुलेसनमा हिँड भने अहिले तिमीहरूलाई अहिले भोलि पासपोर्ट दिए अहिले टोर्मेट हालिसक्थ्यो झुट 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 पासपोर्ट हिजो नै मागेको थियो मसँग थिएन मैले उता फोटोकपी गरेर उ गरेको थिएँ अनि पासपोर्ट मैले यहाँ राखेको थिएन कि अनि मैले फेरि बिहानै मगाएर होइन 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 अलिकति के तिमीलाई म कसरी कुरा गर्छु भने यहाँ हर प्रदेशमा आएका सेलिब्रेटीहरू हुन्छ अलिकति उसै त मान्छेले भन्ने बाटो पाएन नेपाली केटी एउटा आलुमा बिक्यो भने छ कहिले के भनिएको छ अनि यस्तै यस्तै मुजी बेचल्यो भने त नि हामी जस्तोले सबै एउटा नेपालको नाम गयो नेपालीको नाम जान्छ दुनियाँ मुजी बेचेर रस खाँदै हिँड्छ दुनियाँलाई यहाँ अर्कालाई दोष नेपाली भनेर कसो नाम आउँछ अनि अहिले लास्टमा के भयो क्या रोस थापा दिदी मलाई बताइदेऊ दिदी म त झिर चताएर हालिदिन्छु भोलि एकचोटि अनि मात्रै म त्यहाँ कुरा गर्छु म उता परेन तिमीहरूकोमा बुझ्यो नि रोज रोज थापाएर तिमीहरू चिराखाएन को हो भन्ने कुरा जब तिमीहरू मेरो हातमा पर्छ नि अनि तिमीहरूले बल्ल तिमीहरू चिन्छ नि रोज थापा यो रहेछ भन्ने कुरा त्यही भएर यहाँ भोलि त्यहाँ मैले म मा सात बजे आउँछु त्यहाँ सात बजी आएर त्यहाँ म तिस मिनट तिस मिनट त म त आउनु परेन त त्यहाँ भोलि त्यहाँ आएर म त्यहाँ राम्रो भयो नि क्यान्सल हान्दिनँ भनेको छ भोलि म कुराएको भोलि म तिमीहरूको लागि म माफ माग्छु उनीहरूसँग खुट्टा ढोक्छु उनीहरूसँग भोलि तिमीहरू मुजी बेचेर दुनियाँलाई मुजी बेच्न थियो मैले मैले यसरी ढोक्न पाएको थियो लास लास्टरमा छैन अलिकति आफूले दुःख गर्न आएपछि काम गरेर आएपछि काम गर्नु नि भनेको के साथीभाइ बनाए पनि अलिकति सेक्रेट तरिकाले एउटा बनाउन पाइयो आफ्नो जीवन हो झेसुकै गरेर हिँड्छ तपाईँ यो बाहिर बाहिर दुनियाँ त्यो बौला कुकुरलाई ल्याएर कहाँ त्यत्रो होस्टेलमा हुलेको त भोलि त्यहाँ केटीहरूलाई केही गयो भए के हुन्थ्यो केटी आफ्नो होस्टेलमा केटी होस्टेलमा नाङ्गै नुहेको हुन्छ नाङ्गै बसेको हुन्छ के हो त नि हो त नि भनेको लाटानी गाडी कि हामी भोलि म भेट्छु त्यहाँ आएर भोलि लोकेसन आयो अब देखियो त्यहाँ मसँग यसरी फोन गरेर भोलि म फाइनल त्यहाँ आएर डिसिजन गर्छु ल राख फोन ल ल हेर्नुहोस् अब के गर्ने दुनियाँ ठाम्मा आउँछन् मुजी बेचेर हिँड्छन् हे भगवान् कहाँ गएर बजिया छिरेछ वहाँ होस्टेलमा छिरेछ बजिया यो कुकुर फेरि हजारै पैसा पैसा नाममा गएको होइन त्यो बौलाएर गएको कि बौलाएर त्यो बौलाएर बौलाएर यो यो, यो बौला कुकुरहरू पनि है स्हानी छछरी छोडेर यहाँ आएर दुनियाँको लताारेको आइमे बोकेर हिँड्छस् ऊ यसरी कम्पनीले उ गर्छ ला लाम छैन केही छैन अलिकति बनाए पनि अलि रेस्पेक्ट होस् न साथी बनाउँदा नि एउटा सम्मान होस् हँ यत्रो शरीर दुई कौडीमा आउने शरीर हो हाम्रो माया म त दुई शरीरमा कि दुई दुई कौडीमा किन्ने हो अलिकति जोगिन पर्छ कि पर्दैन भोलि गएर म झिर्ता तार हालिदिन्छु म यसलाई र नेपाली केटीहरू ओ नेपाली केटी ओ ओ मुजी बेच्छु मुजी बेच्दै हिँड्छस् नि यी यस्तो हुन्छ पारा दुनियाँ केटाको धुद्ध हिँड्छस् नि तल हजार प्लस तिन सय हजार रुपियाँ तल बचाउनु भनेर सानो कुरा हो हेर्नु त मलाई कति बोल्ने पार्छ यहाँ लास्टमा न मैले सुत्न जा भनेको थिएँ न मैले उठ्न जा भनेको थिएँ न मैले त्यो पैसा लिएँ भनेको थिएँ अहिले लास्टमा अब मर्ने बेला भयो नि दिदी मलाई क्यान्सल पठाउन लाग्यो ल हर त यहाँ होइन भोलि हान्ने हो हान्ने हो म म हान्ने हो म भोलि हान्ने हो म भिडियोै गर्छु है म समाउँछु झाँक्छु यस्तोलाई त म भिडियोमा ल्याउनु ल्याउँछु ल्याउ किनभने यस्तोले ल्याउनु पर्छ त्यस्तो मान्छे किनभने हाम्रो चेली हो जे भए पनि हाम्रो चेलीलाई हाम्रो दाजुभाइलाई बचाउनको लागि मैले के गरेँ होइन हँ अनि मेरो बोलीको मेरो बोलीलाई मेरो यतिसम्मको शक्तिशालीलाई चाहिँ एकदमै अनरेक्सपेक्ट गरेर हिँड्दिने अहिले लास्टमा खोज्न परे कि परेन ह ठाउँमा यसरी नै बोलाउँछ मलाई म्यानेजरहरूले था, अनि था, म ठाउँ ठाउँ ठाउँमा गएर बोल्नु म सबैको गोडा ढोक्दै हिँड्नु म जतिखेर पनि अहिले बोलाएको थियो अहिले भर्खरै अनि मलाई पनि त थका लाग्दो हो मेरो पनि त आफ्नो काम छ मलाई पनि आफ्नो पीडा हुँदो हो अलिकति गर्नु त गर्नु के आम्मामा अचकाली गर्ने रहेछ नि यो मुजी बेच्छु यो मुजी यो मुजी जसको पनि छ यो चोकटा भएको मान यो नेपालीले चोकटा बेचाइ देख्दा काहीँ नभएको होइन सबैले गर्छन् हो यो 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 सम्पर्क भनेको यसलाई ठुलो इस्यु पनि थिएन यो हाम्रो चाहिँ के भएको यस्तो यो म अचम्म लाग्छ म अचम्म लाग्छ हेर्नुहोस् यस्तो गऱ्यो भने त यो ल लहौटेहरू ओ केटा ओइ ओइ बज्या कुकुर घरमा छोराछोरी हुर्केको छ बढेको छ दुनियाँभर छ यहाँ त कन्ने केटा भन्दै हिँड्छ बजिया कुकुर दुनियाँले लतारेको अर्काको आइमी सुताउँदै हिँड्ने त पैसा तिर्दै हिँड्ने जान डोनेसन गर जान गरिब गुरुबलाई गरेर एक बोरा चामल दे एक किलो चामल दे बजिया दुनियाँभर बस्यो परदेशमा आयो के गर्नु हो त्यही भएर भन्ने कारण मैले ए हो थुथु न यसरी नै कराउनु पर्छ सबैलाई हामीले एकअर्कालाई यसरी यसरी नै अलिकति बोल्नुपर्छ सुध्रेर नसुध्रेर मतलब विषय भएन मलाई कमसेकम अरू आउने भावी त जोगिन्छ जो नि गम कि गम उतान पारिदिनु कि सिस्नु ल्याउनु ओम सलालमा सिस्नो छ मजाले झिर्तताएर हालिदिनु यो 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 चोकटा बेदनीलाएर यो घरको सुहानीमा मात्रै कन्ने केटा हो भनेर दुनियाँले लताारेको आइमेला लगाएर हाल्नु त्यसलाई गेडा गेडासेडा काटेर एकदमै ठुन्का पार्नु अखबरे खुर्सानी लाएर अलिकति जोगिनु यही कुरामै यही कुरामा चा। छ अरूमा छैन आमा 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 पैसा लियो भने अच्छ होस्टेल भित्र भित्र गएको यत्रो अरबको ठाउँमा हेर त यहाँ भोलि थाहा पायो भने त्यो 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 मुर्धार बजिया थाहा हुन्छ जेलमा त्यो बजिया जान्छ जेलमा भोलि त्यही भएर छोरा छोरीहरू दुईजनाले नि आफ्नो आफ्नो कुहिएको लिङ्गलाई जोगाउनु सिक बनाए पनि नि केटाकेटी नबना होइन न त तिमी न त म राम्रो बनाऊ तर नि यस्तो के अरूलाई धुतेर लुटेर ठगेर म यो गर्छु त्यो गर्छु भनेर चोखा बेचेर नहिँड भनेको त्यो भनेको कुहिएको आफ्नो सो सिद्धि न तिमी न म सिद्धान्त मिल्यो विचार मिल्यो ज्ञान मिल्यो भने त करोडौँको व्यवहार एक आधारमा अगाडि बढ्छ त दोहोरो चल्छ कारोबार एक करो चल्दैन एउटा चाहिँ चुस्या चुस्या एउटा छोक्रा हुनु पड्किनी गरेर उतार्नु परेर हाल्न नपुग्यो बजिया बजिनीहरू परदेशमा आएर परदेशमा नोक्कर भएर नोक्करको ठाउँमा बस टोइलेट सोरी भएपछि टोइलेट सोरेर बस बुझिस एउटा बालुवा घारीमा आइया छ नि बालुवा घारीमा नोक्करको ठाउँमा छस् नि नोक्करको ठाउँमा नोक्कर भएर बस्न सिक विश्वको जाँसुकै कुनामा भयो नि आफ्नो काम गर्न आएको भने कामै गर साथी बनाउनु छ भाइ बनाउनु छ नो प्रब्लम बाहिर फ्ल्यासमा आउट गीत गाउनु नआएछ मलाई प्रेसर नबना गरीघरि मैले गर्छु त गर्छु तर मैले यो काम गर्ने मेरो ठेकापट्टा थिएन मैले म त सडकमा आयो भने म उचालेर ल्याउँछु खाना पाइनँ भने म भिखमाएर पनि खुवाउँछु हँ कतै यहाँ प्रदेशमा सडेर बस्यो भने म मा भिकमाएर पनि टिकट काटेर म आफ्नो मातृभूमिसम्म पठाउँछु यति मात्रै होइन मैले भनेको काम मैले योभन्दा बढी के भनेको छु तर यहाँ त कस्तो कस्तो आएको छ दे छ अचम्म छ अचम्म मा भगवान् परमेश्वर पिता परमेश्वर रक्षा क्षमा गरोस् भगवान् हे भगवान् त्यही भएर हरेक ठाउँमा तपाईँले आफ्नो नागरिकलाई यसरी नै अलिकति उ गर्नु अब एउटा रोस्तापा खोजेर हिँड्नु पर्दैन एउटा रोस्तापा अब एउटा मात्रै रोस्तापा छैन यहाँ रोज भनेको गुलाबको फुल हो गुलाबको फुलको बाँच्न संसारभरि र परियो सच्चेको माया सत्ताको माया निस्वल भावना सच्चा दिल सच्चा साथ सपोर्ट दिएर एकअर्काको मेरो नागरिक भनेर छातीमा हात राखेर रा। एकदमै तपस्या गरेर नै एउटा रक्षै भएर बस्थ्यो गर कसैले अब यो बाटो भोलि दुई झापडा हान्छ हान्ने अब म भोलि भोलि आन्छु म भिडियो बनाउँछु म सात बजी जान्छु भनेर मलाई सात बजी बोलाएको छ भोलि सबैलाई ओ, हो ठिक भन्नुभयो कि थुतुन जग्गा कि मुद्नु जग्गा धेरै राम्रो उखान छ यो उखान त धेरै राम्रो बुढापाकाले भनेको बुढापाकाको कुरा सबै राम्रो छ के आछु खाई बात्छु खाई जुसे बारुलो आछु खाई बात्छु खाई जुसे बारुलो दाउरा नसुरालको खोल्ती भन्या जस्तो हो हरेक बोल्ने बाकु छ हरेक हजुर